Bhanu Parajuli 007 presents Scouting Videos First Aid Bandages Part 4 प्राथमिक उपचार पट्टीहरू भाग 4 Hi, Namaste. Amazing Scouts and awesome Scouters, we are back again with another tutorial video on Scouting First Aid Bandages. Part 4 नमस्कार सम्पूर्ण Scouts तथा Scoutersजीहरू, आज हामी फेरि अर्को भिडियो ल्याएको छौँ। यहाँसम्म छ स्काउटिङमा भएका फर्स्ट एड ब्यान्डेजेस बारे भाग 4 आशा छ यो भिडियो यहाँलाई मन पर्नेछ र स्काउट्समा साझेदारी गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। होप यु विल शेयर दिस भिडियो among your scouts. Thank you for your subscription, views, likes, shares, comments over dozens of videos in the channel. यहाँको सहयोग साथ प्रत्येक भिडियोजहरू च्यानलमा भएकालाई माया दिएर यहाँसम्म पुर्याइदिनु भएको छ। यहाँ सम्पूर्णलाई र प्रत्येकलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। Let's go and enjoy the scouting videos on first aid bandages. जाऊ अब first aid bandages scoutingमा के हुन् र कसरी बाँध्नु भन्ने बारे यहाँ समक्ष प्रस्तुत गर्न गएको छु। जाऊ अब स्काउटिङमा भएका प्राथमिक उपचार पट्टी बारे भिडियो जानकारी यहाँलाई दिन गइरहेका छौँ। सिकाऊ र साझेदारी गरौँ। Have a wonderful day. यहाँको दिन शुभ रहोस्। जय स्काउटिङ, जय नेपाल। Hi, I bring you educational information on first aid bandages in scouting. Today we will discover about bandages and method of tying. Part 4 through video tutorial presented on Scouting with Bhanu Parajuli. नमस्कार, म यहाँलाई आज स्काउटिङमा प्राथमिक उपचार पट्टीहरू बारे प्रस्तुत गर्दैछु। आज हामी विभिन्न पट्टीहरू र बाँध्ने विधि भाग 4 विषय सम्बन्धी ज्ञानको जानकारी भिडियो ट्युटोरियल मार्फत स्काउटिङ विथ भानु पराजुलीमा प्रस्तुत गर्दैछु। First aid bandages प्राथमिक उपचार पट्टीहरू A. Roller bandage ख. Roller पट्टी B. Tubular bandage ख. Tubular पट्टी C. Triangular bandage ग. त्रिकोण पट्टी What is triangular bandage? त्रिकोण पट्टी भनेको के हो? First aid bandages प्राथमिक उपचार पट्टी C. Triangular bandage ग. त्रिकोण पट्टी C. Triangular bandage. A first aid kit, the most important particle is triangular bandage, is a large and triangular pieces of cloth material. The triangular bandage has 4 parts, that is 1.2 ends and 1 base. The triangular bandage has 2 sides, about 1 meter long each, and a base of 1.4 meters. ग. त्रिकोण पट्टी प्राथमिक उपचार सामग्रीमा सबैभन्दा महत्त्वपूर्ण सामग्री भनेकै त्रिकोण पट्टी हो। यो एउटा ठूलो र त्रिकोण आकार भएको कपडा सामग्री हो। त्रिकोण पट्टीका 4 भागहरू हुन्छन्। एक भाग बिन्दु, 2 भागहरू किनाराहरू र 1 भाग आधार पिण्ड। त्रिकोण पट्टीका पिण्ड भाग
1.4 मिटर र दुई किनाराहरूको प्रत्येक किनाराको भाग 1 मिटर लामो हुनेछ। टाइप्स अफ bandages by folds। मोड विधिद्वारा पट्टीको प्रकारहरू। टाइप्स अफ bandages by folds। Number 1, broad bandage. Number 2, narrow bandage. Number 3, pad. मोड विधिद्वारा पट्टीको प्रकारहरू। 1 नम्बर चौडाई पट्टी। 2 नम्बर साँघुरो पट्टी। 3 नम्बर pad। Types of bandages definition। पट्टीको प्रकारहरूका परिभाषाहरू। Number 1, broad bandage। Definition: broad bandage is a triangular bandage. It is formed by folding the triangular bandage. It is used to tie on slings and dressings. संख्या 1, चौडाई पट्टी। परिभाषा: चौडाई पट्टी भनेको त्रिकोण पट्टी हो। त्रिकोण पट्टीलाई मोडेर नै चौडाई पट्टीको रूप दिएको हुन्छ। यस पट्टीलाई स्लिङ र ड्रेसिङमा प्रयोग गरिन्छ। Number 2, narrow bandage। Definition: narrow bandage is 2 or more folds toward the base of the broad bandage. It is mainly used for the collar and cuff sling. संख्या 2, साँघुरो पट्टी। परिभाषा: त्रिकोण पट्टीलाई 1 वा सो भन्दा बढी आधार पिण्डसम्म पट्या र साँघुरो पट्टीको रूप दिएको हो। यस पट्टीलाई स्लिङ र ड्रेसिङमा प्रयोग गरिन्छ। Number 3, pad। Definition: pad is another fold form of the triangular bandage. It is formed when we do not have a sterile pad in our first aid kit. It is formed by folding the narrow bandage sideways into a square or rectangular shape. It provides comfort and protection from debris or foreign matter causing bacterial infection. It secures the wound and lightly compresses the injured area to immobilize and control bleeding. संख्या 3, pad। परिभाषा: प्याड भनेको एउटा त्रिकोण पट्टीबाट बनेको एक स्वरूप हो। यदि प्राथमिक उपचार सामग्रीमा जीवाणु रहित प्याड नभएको अवस्थामा त्रिकोण पट्टीलाई प्याडको रूप दिई प्रयोग गर्न सकिन्छ। साँघुरो पट्टीलाई किनाराबाट डुबार्दै क्रमशः पट्याउँदा अन्त्यमा प्याडको रूप बन्दछ। प्याडले आराम र सुरक्षा प्रदान गर्दछ जब ब्याक्टेरियाबाट संक्रमण भएको अवस्थामा। प्याडले घाउलाई सुरक्षित राख्दछ र हल्का संकुचन राखी घाइते भागलाई स्थिर राख्दछ र रक्तस्राव नियन्त्रण गर्दछ।